थियो त्यसको अपव्याख्या गरी महानगरपालिकाले पुस 10 कर तिरेर चाहिँ वैधानिक रूपमा चाहिँ व्यवसाय हटाउनको लागि जुन एउटा हटाइरहेको छ त्यसको विरुद्धमा चाहिँ अब यो पत्रकार सम्मेलनमा बोल्ने हाम्रा वक्ताहरू हुनुहुन्छ साइनेज एसोसिएसन नेपालका बारेमा हार्दिक अनुरोध गर्दछु। त्यसैगरी साइनेज एसोसिएसन नेपालले जुन मुद्दा सर्वोच्चमा दाबी गर्नु बारेमा हार्दिक अनुरोध गर्दछु। उहाँ मेरो चाहिँ जुन किसिमको नकारात्मक असरहरू परेको छ वास्तवमा त्यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भनेर सर्वोच्च अदालतमा रिट हाल्नु भएका विज्ञापन बोर्डहरू हटाउनुपर्छ जसले चाहिँ सहरको सुन्दरतालाई चाहिँ कुरूप बनाइरहेको छ भन्ने हिसाबले जो वैधानिक रूपमा चाहिँ कर तिरेर चाहिँ विज्ञापन बोर्डहरूलाई कसरी चाहिँ अपव्याख्या गरिरहनु भएको छ भन्ने विषयमा प्रश्न पार्नको लागि आज हाम्रो मेन साइनेज एसोसिएसन नेपालका कोषाध्यक्ष श्री अनन्त गौतमज्यूलाई म हार्दिक अनुरोध गर्छु। विज्ञापन व्यवसायीहरूको छाता संगठनको रूपमा रही विभिन्न कामहरू गर्दै आइरहेको छ। रोजगारदाता तथा विज्ञापन व्यवसायीहरूले ठूलो उद्योगको रूपमा अर्बौं लगानी गरी बेरोजगार युवाहरूलाई परिचालन गरेर सिर्जना गरिएको रोजगारी मार्फत 75,000 देखि 1 लाख युवाहरूले प्रत्यक्ष रूपमा रोजगारी पाएका छन् र कयौं संख्यामा अप्रत्यक्ष रूपमा रोजगारी पाउने पनि छन्। तर पछिल्लो समय यो संस्थाका व्यवसायीहरूले नेपालमा विभिन्न साना ठूला शहर नगरपालिका तथा महानगरपालिकाहरूसँग सहकार्य गर्दै विज्ञापन करहरू सङ्कलन गर्ने विज्ञापन होर्डिङ बोर्ड, डिजिटल ग्लोसाइन बोर्ड, फ्लेक्स ब्यानर प्रिन्ट तथा राज्यले विभिन्न सूचना बोर्ड आदि आफ्नै देशमा उत्पादन र बिक्री वितरण गर्ने काममा राज्यको निकायबाट विभिन्न बाधा व्यवधान र अवरोध बेहोर्नु परेको तथा सीमित व्यक्ति र संस्थाहरूलाई मात्र फाइदा हुने गरी सिन्डिकेट जस्तो लगाउन खोजेको प्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिकाभित्र वातावरण संरक्षण, प्रदूषण तथा फोहोर मैला नियन्त्रण, व्यवस्थित फुटपाथ, सार्वजनिक स्थान लगायत बिजुलीका पोल, फुटपाथ, सडक डिभाइडर र अनाधिकृत तथा बिना स्वीकृत राखिएका होर्डिङ बोर्ड, विज्ञापन बोर्ड, पर्सा, पम्पलेट, भित्तेलेखन आदि नियन्त्रण र व्यवस्थित गर्न भनी सर्वोच्च अदालतमा परेको रिट फैसलाको परमादेश मर्म र 2076 पौष 10 गते माननीय गृहमन्त्री श्री रामबहादुर थापा सहितको सरकारवाला निकायहरूको उपस्थितिमा देशका विभिन्न सहर र विशेष गरेर काठमाडौँ महानगरपालिका भित्रका सार्वजनिक स्थानमा बिजुलीका पोल, फुटपाथ, सडक डिभाइडर आदिमा कुनै पनि शर्तमा रहेका होर्डिङ बोर्ड, विज्ञापन बोर्ड, पर्चा लगायत अश्लीलता प्रकट हुने उत्तेजित प्रक्रियाको कानुनी अधिकार उपयोग गर्दै राज्यलाई विभिन्न करहरू तिरी सञ्चालन गरेको व्यवसायमाथि विविध र आक्रमण हुँदा व्यवसाय डुब्ने र झन बेरोजगार बन्ने अवस्था आएकोले हामी व्यवसायी र सम्पूर्ण मजदुर चुप लागेर बस्न सक्दैनौँ। त्यसैले हाम्रो व्यवसाय गर्ने अधिकार र मजदुरको रोजीरोटीको विषयमा हामी आवाज उठाउन तथा सार्वजनिक स्थान, बिजुली पोल, फुटपाथ, रोड डिभाइडर, ट्राफिक पोस्ट आदि जस्ता संवेदनशील ठाउँमा भएका हुने गरेका अनाधिकृत विज्ञापन होर्डिङ बोर्ड हटाउन पहलका लागि आन्दोलित हुन बाध्य भएका छौँ। व्यवसाय बाँचे मात्र मजदुरले रोजगार पाउँछन् अनि राज्यले ठूलो मात्रामा कर वा राजस्व सङ्कलन गर्न सक्यो भने मात्रै प्रधानमन्त्रीज्यूले घोषणा गर्नुभएको सुखी नेपाली समृद्ध नेपालको नारा यथार्थमा पूरा हुनेछ। त्यसका लागि सञ्चालनमा रहेका व्यवसाय बचाउनु पहिलो प्राथमिकता हुनुपर्छ। व्यवसायको लगानी, मजदुरको रोजीरोटी र आश्रित परिवारको दैनिकी तथा रोजीरोटीसँग जोडिएको यो गम्भीर विषयमा न्यायपूर्ण सुनवाईका लागि विनम्र अनुरोध तथा व्यवसाय बचाउने र मजदुरको रोजगारी नगुम्ने अवस्था सृजना हुनेछ भन्ने पूर्ण आशा विश्वासका साथ पत्रकार समक्ष जानकारी गराउँदछौँ। राज्यको ध्यानाकर्षणका लागि हाम्रा मागहरू महानगरपालिकाले आफै बनाएको मापदण्डभित्र रहेका र दर्ता भएका तथा सार्वजनिक क्षेत्रमा नरहेका व्यवस्थित डिजिटल ग्लोसाइन विज्ञापन बोर्ड तथा वालमा एसीपी स्टिकर बोर्डहरू यदि कर नलिएको भए लिने तथा तोडफोड र व्यक्तिको निजी घर वालहरूमा क्षति पुर्याउने काम तत्काल बन्द गरियोस्। महानगरपालिकाद्वारा मापदण्डभित्र रही कर लिएका र विज्ञापन तोडफोड गरी लाखौं करोड नोक्सानी पुर्याइएकाले तुरुन्त क्षतिपूर्ति दिलाइयोस्। सम्मानित अदालतले भने बमोजिम सम्पूर्ण सार्वजनिक स्थान लगायत रोड डिभाइडर, फुटपाथ, बिजुली, सोलर पोल आदिको विज्ञापन बोर्ड, पर्चा, पम्पलेट तुरुन्त हटाइयोस्। महानगरपालिकाले अदालतको परमादेश तथा गृह मन्त्रालय सहित सबै सरकारवालाको आदेशको भावना र मर्म अनुसार कानुनसम्म सबै नागरिकले विज्ञापनको काम तथा व्यवसाय गर्न पाउने स्पष्ट र वैज्ञानिक नीति नियम, मापदण्ड र निर्देशिका बनाउन पहल गरियोस्। हाम्रो पेसासँग सम्बन्धित नीतिहरू बनाउनु अगाडि विज्ञताको हिसाबले विज्ञ एवं व्यवसायीको पनि राय, सुझाव, सल्लाह लिने गरियोस्। महानगरपालिकाद्वारा कर लिइसकेपछि व्यावसायिक सुरक्षा कायम गर्न संविधानले दिएको सम्मानपूर्वक व्यवसाय गर्न पाउने अधिकार सुनिश्चित गरियोस्।
BTL तथा आउटडोर विज्ञापनलाई उद्योगको मान्यता दिई छुट्टै कानुन र नीतिहरू बनाइयोस्। अन्त्यमा यदि अदालत आदेशको बहाना बनाए गलत व्याख्या र चलखेल गरी नगरपालिकाका केही स्वार्थी तत्त्वहरूले BTL तथा आउटडोर विज्ञापनलाई पनि सिन्डिकेट लगाउन खोजेको हो भने लाखौं मजदुर, रोजगारी, व्यवसायको लगानी र रोजीरोटीको ग्यारेन्टीको अन्यत्र उचित व्यवस्थापन गरियोस्। धन्यवाद। धन्यवाद कोषाध्यक्ष अनन्त गौतमज्यूलाई आफ्नो मागहरू र आफ्नो यहाँ पत्रकार सम्मेलन गर्नुको कारणको विषयमा स्पष्टता दिनुभएकोमा। त्यसैगरी अब साइनेज एसोसिएसन के हो र साइनेज एसोसिएसन अबको दिनहरूमा कसरी अगाडि बढ्छ र उहाँहरूलाई यो महानगरपालिकाले गरेको ज्यादती के हो यो विषयमा प्रश्न पारिदिनुको लागि साइन्स एसोसिएसनले जुन आन्दोलनहरू अहिले पछिल्लो क्रममा गरिरहेका छ यसको संयोजन गरिनुभएका व्यक्ति संयोजक श्री कृष्ण गिरिज्यूलाई आफ्नो भनाइहरू राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। एडभोकेट पदम श्रेष्ठज्यू गुरु नै हुनुहुन्छ। सम्मानित सर्वोच्च अदालतमा चलिरहेको मुद्दाको विषयमा संहिता हामी सबै मान्छौँ। आचार संहिताका हिसाबले त्यतातर्फ प्रवेश गर्दिनँ, तर केही सैद्धान्तिक विषयहरू म प्रस्तुत गर्दछु। आदरणीय पदम श्रेष्ठज्यूले सहर फोहोर भएको विषयमा सम्मानित सर्वोच्च अदालतमा वातावरणको संरक्षणका लागि पशुहरूलाई अत्यन्त दुर्दान्त हिसाबले इनह्युमन हिसाबले नाथ्री बाँधेर पुच्छर बाँधेर ट्रकमा ल्याएर त्यो हेर्दै पनि मन रुने खालका दृश्यहरू शहीदका राँगा भैँसीहरू काठमाडौँ ल्याएर अनि त्यसको मोमो बनाएर खाने जो प्रचलन छ त्यति दुःखद ढङ्गले पशुप्रतिको अमानवीय मान्छेले गर्ने व्यवहारका विरुद्ध धेरै पटक उहाँ सम्मानित सर्वोच्च अदालत पुग्नु भएको छ, ढोका टक्राउनु भएको छ र ऐतिहासिक रूपमा उल्लेखनीय फैसलाहरू गराउनु भएको छ। यसपूर्व उहाँले यो होर्डिङ बोर्डहरू लगायतका विषयमा त्यति बेला उहाँले ड्राफ्ट गर्नुभएको त्यो रिट निवेदन पनि मैले अध्ययन गरेको छु। फोहोर मैला नियन्त्रणसँग सम्बन्धित ऐनलाई मुख्य आधार बनाएर टेकेर जानुभएको थियो। त्यसको व्याख्या गलत ढङ्गले जसरी नगरपालिकाले गर्यो यो सबैको पृष्ठभूमिमा हेर्नु चाहिँ के जरुरी छ भने सबै नागरिकहरूको नजरमा सबैभन्दा घिनलाग्दा मान्छेहरूको पोस्टरहरू हामीले बिजुलीका पोलहरूमा देख्यौँ। माननीय सम्माननीय भन्ने घिननीयहरूका पोस्टरहरूले सहर प्रदूषित भइरहेको छ। विदेशीहरू नेपाल आउँदाखेरि तिनलाई स्वागत गर्ने नामले हामीले हेर्नै नचाहेका अनुहारहरू सडकभरि टाँसेर योभन्दा बढी प्रदूषण केले गर्न सक्छ जसले मुलुकलाई यहाँसम्म पुर्यायो। माननीय नामका घिननीयहरूको पोस्टरहरू सडकभरि टाँस्दाखेरि जनताले हेर्नै नचाहेका अनुहारहरू देखाइरहँदा त्योभन्दा बढी प्रदूषणहरू केहीले पनि गर्दैन। सायद पदम श्रेष्ठज्यूको रिट निवेदन त्यसतर्फ लक्षित थियो होला। सोझै यिनका पोस्टर नटाँसौँ यो पोलहरूमा भनेर भन्न नसकेर अनि अन्य हिसाबले सम्मानित सर्वोच्च अदालतमा पुग्नु भयो। तर्क दिँदैछ नगरपालिकाले कि यी बोर्डहरूले हिमाल छेक्यो, हाम्रो सुन्दर दृश्य छेक्यो। तपाईँ सामान्य रूपमा चेयरमा बसेर यसरी पत्रिका हेर्नुभयो भने पनि हिमाल छेकिन्छ। तपाईँको पत्रिकाको प्लेसमेन्ट कहाँ छ भन्ने कुरा हो कि घरको छतमा बसेर पत्रिका पढ्दा पनि हिमाल छेकिन्छ। तपाईँ आँखै अगाडि राख्नुहुन्छ भने व्याख्या कस्तो छ र बोर्डहरू राख्ने चाहिँ संसारका सबै देशहरूमा छ। व्यवस्थित गरौँ न, यहाँ राखौँ, यो मापदण्डभित्रको राखौँ, यस्तो मात्रै कलरको राखौँ,
नगरपालिका यी बोर्डहरू नराखौँ, होर्डिङ बोर्डहरू भन्छ, उसको आफ्नै बोर्ड कस्तो छ हेरौँ त। तपाईँ पत्रकार साथीहरू गएर खिच्नुहोस् त त्यसको होर्डिङ बोर्ड। नगरपालिकाको बोर्ड आफै मापदण्ड विपरीत छ। हामीले अनधिकृत मात्रै हटाउनु भनेको हो। सम्मानित सर्वोच्च अदालतले यस पूर्व पदम श्रेष्ठज्यूले दायर गर्नुभएको निवेदनले भनेको विषय अनधिकृत हटाउनु के गणतन्त्र आइसकेपछि लोकतन्त्रमा होर्डिङ बोर्ड नै गैर कानुनी हो? गाँजा हो र त्यो अफिम चरेस हो र? त्यो फैसलाले होर्डिङ बोर्डहरू, ग्लोसाइन बोर्डहरू, डिजिटल बोर्डहरूलाई गैर कानुनी घोषणा गरेको होइन। अनधिकृत जति हटाऊ, अधिकृत बनाउन पर्ने जतिलाई, आधिकारिक बनाउन पर्ने जतिलाई आधिकारिक बनाऊ, मापदण्ड तोकेर भने। नगरपालिका आफैले सूचना गर्यो, साथीहरूले त्यसका लागि इन्जिनियरिङ गराउनु भयो। नगरपालिकाको गाडी पनि त्यो उहाँहरू फिल्डमा गएर गर्नुभएको इन्स्पेक्सन, निरीक्षण जुन थियो, त्यो निरीक्षण गर्दाखेरिका बखत नगरपालिकाको गाडी पनि सँगै देखिन्छ फोटोमा। श्रीमानहरूका अगाडि भएका मिसिनमा ती फोटाहरू पनि छन्। कर पनि लिन्छ। अबदेखि तिमी आधिकारिक भयो है भनेर पनि भन्छ। अनि 81 एउटा सूचना निकाल्छ पत्रिकामा र यो सालमा भएको फैसला बमोजिम तिमीहरू अब यहाँबाट हट्नुपर्छ, हटाउनुपर्छ। हटाएनौ भने हामी आफै हटाउँछौँ र हटाएको लाग्दाखेरि जो खर्च छ त्यो खर्च पनि तिमीबाटै असुल गर्छौँ भन्छ। 68 सालमा भएको फैसलापछि कतिचोटि कर लियो नगरपालिकाले अनि कतिलाई अनुमति दियो? त्यो त्यति बेलादेखि यी बोर्डहरू सबै अनधिकृत थिए भने नगरपालिकाले यो बीचमा कर लिएर ती बोर्डहरू राख्ने दिएको काम चाहिँ गैर कानुनी थियो कि थिएन? भ्रष्टाचार गरेर पैसा लिने, सर्वोच्च अदालतले अनधिकृत भन्दा भन्दै कर उठाएर पैसा खाने, यो के हो? यो कुन सेकेन्डदेखि, कुन पोइन्ट अफ टाइमदेखि यो अनधिकृत भयो? उसले सूचना निकाल्ने बित्तिकै अनधिकृत, कर लिँदाखेरि अधिकृत, यस्तो हुन्छ? कन्ट्र्याक्ट गरेर दिएको छ 5 वर्षसम्मका लागि, उहाँहरूको अझै समय छ। अब त्यही ठाउँमा अर्को तस्करलाई अर्को कमिसन दिने मान्छेलाई बोर्डहरू राख्नका लागि दिनुपर्ने छ। समय हुँदाहुँदैको कर उहाँहरू बुझाउन जाँदा पनि कर लिँदैन उहाँहरूसँग। कर नलिने बित्तिकै त्यो अनधिकृत हुने होइन। कर त उहाँहरूले 5 वर्षसम्मको एकैचोटि बुझाउने वा आर्थिक वर्ष सकिएपछि सकिने बेलामा बुझाउने। अस्ति हामी सम्मानित सर्वोच्च अदालतको ढोका ढकढक्याउन पुग्दाखेरि उहाँहरूले कर तिरेको रकम नगरपालिकाको खातामा जो रकमै गइसकेको थियो त्यो बीचमा पनि अवधि बाँकी नै थियो। पुस मसान्तसम्मको त बुझाएको मात्र हो। त्यसपछिको पनि उहाँहरूले पछि बुझाउन पनि सक्नुहुन्थ्यो, पहिले बुझाउन पनि सक्नुहुन्थ्यो। तर नगरपालिकाले गरेको व्याख्या, को नगरपालिका सम्मानित सर्वोच्च अदालतको फैसलाको व्याख्या यो हो भन्छ, कसैले भन्न नपर्ने। नगरपालिका स्वयंले यो अधिकृत वा अनधिकृत हो भनेर भन्ने हो कि नेपाल कानुनले भन्ने? नगरपालिकाले सूचना निकाल्ने बित्तिकै अनधिकृत हुन्छ र त्यो अनधिकृत हुनका लागि यो बीचमा कुन चाहिँ कानुन आयो जसले अबदेखि होर्डिङ बोर्डहरू अनधिकृत भनेर भन्यो? त्यस्तो कुनै कानुन छैन। उसले सूचना निकालेको मितिको अघिल्लो दिनसम्म अधिकृत, सूचना निकालेपछि अनधिकृत हुन कसरी सक्छ? यो कानुनसँग सम्बन्धित, व्याख्यासँग सम्बन्धित प्रश्न नगरपालिका स्वयंले आफै सूचना निकालेर यसको निर्क्युल गर्न सक्छ र छैन? अनधिकृत जो नगरपालिकाको मापदण्डभित्र छैन, अनधिकृत प्रक्रिया पुरा गरेर
आफ्नो इन्जिनियरहरूको टिम घटाएर अरू विज्ञहरूको भत्काइएको छ। त्यति मात्र होइन साथी, ग्लोसाइन बोर्डको विशेष सन्दर्भमा कुरा गर्नु पर्दाखेरि चाहिँ उहाँहरूलाई डिजिटल भनेकै के हो थाहा छैन। त्यो बित्तिकै त्यही डिजिटल हो रहेछ भनेर बुझ्नु भएको छ उहाँ। डिजिटल त्यो होइन। ग्लोसाइन बोर्डको सन्दर्भमा त्यतिकै देखिने, बाहिरबाट घर कलर समेत नगर्ने, घर उठा बाहिर कलर गरेको छैन, पुराना घरहरू छन्, पुराना घरका भित्ताहरू छन्, इँटाहरू यतिकै देखिएको अनुमति लिएको छ र उहाँलाई त्यो बोर्ड हो भन्ने लाग्यो र सोझै डिजिटल ग्लोसाइन विज्ञापनको पद्धति जुन छ नि त्यो बोर्ड होइन है। जानकारी छैन, भत्काउँदै हिँडेको छ यति जो पाउने। आफ्नो फेरि नगरपालिकाको निर्देशिका हेऱ्यो भने घरको छप्पर भन्ने शब्द देखिन्छ, नपाउने भन्ने छैन है। व्यवस्थित गर्ने, अधिकृत गर्ने, नियमन गर्ने भनेको छ। त्यो नियमन गर्ने व्यवस्थित यो सँगसँगै के गर्न थालेको छ अहिले भने हाम्रो सार्वजनिक सभा प्रतिबन्ध अहिले लगाउँदै हिँडेको छ। नगरपालिका र सरकारका मान्छेहरूले त्यो ट्रकमा पछाडि लेखेका कुराहरू पोत्दै मेट्दै हिँडेका छन्। जहाँसुकै जसरीसुकै विज्ञापन सामग्रीहरू राख्न पाइन्न। यो तपाईँ हामी सबै सभ्य नागरिकले गर्ने माग नै हो। लगायत यो चाहिँ के अरे मिडियाहरूमा, भिजुअल मिडियाहरूमा धेरै नै बोलेको छु। बोल्दा बोल्दा म त थाकी नै सकेँ। सर्वोच्च अदालतले फैसला गर्यो, हामी सबैले मान्नुपर्छ। अनि अब त मैले धेरै कुरा त अब बोल्नै छोडेको छु र अहिले पनि म धेरै बोल्न सक्दिनँ। किन भन्दा स्वागतजी मेरो मित्र हुनुहुन्छ, उहाँ यति राम्रोसँगले चाहिँ प्रस्ट्याउनु भयो, मेरो विषयमा पनि केही बोलिदिनु भयो, उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँको प्रस्तुतिहरू मैले हेरेको छु, विषयवस्तुमा साह्रै राम्रो छ। म त्यस्तो बोल्न सक्दिनँ। म खालि एउटा विषयवस्तुलाई उठाएर सर्वोच्च अदालतमा व्याख्या गराएर समाजलाई परिवर्तन गर्न सकिन्छ भन्ने चाहना राख्ने मान्छे हो। मैले यही वातावरण विषयमा चाहिँ आफ्नो मास्टर डिग्री गरेपछि केही ज्ञान बुद्धिहरू आए, त्यसपछि मैले यस विषयमा लागेँ। यो दृश्य प्रदूषण भन्ने कुरालाई मैले बडो अलिकति हिस्टोरिकल रूपमा भन्न चाहन्छु र यो भन्न चाहन्छु, मैले कुनै पनि व्यावसायिक साथीहरूलाई अप्ठ्यारो पार्ने गरी यो मुद्दा दर्ता गरेको पनि होइन। मैले हिजो पनि त्यही भन्ने गरेको थिएँ। जब 71 सालमा यो मुद्दा दर्ता हुँदाखेरि पनि मैले अध्ययन कसरी सुरु गरेको थिएँ, लगभग 70 सालदेखि भन्दाखेरि काठमाडौँको चाहिँ के अरे चाहिँ सहर विदेशीहरू आउने, जहाँ सहरहरू चाहिँ यति कुरूप छ, कुनै विज्ञापनदाताहरूले चाहिँ गैरकानुनी रूपमा चाहिँ भित्ता देख्नु हुँदैन, पोल देख्नै हुँदैन, त्यहाँ झुन्डै हाल्नुपर्ने, त्यसपछि भित्ता देख्नै हुँदैन, टाँसिहाल्नुपर्ने, कुनै फिल्म खोल्नै हुँदैन, त्यहाँ सयौँ हजारौँ पोस्टरहरू टाँस्नुपर्ने, त्यसपछि पैसा तिरेर वा नतिरेर हो के गरेर हो हरेक चाहिँ बोर्डहरू चाहिँ छतहरूमा झुन्ड्याउने, घरको छल के चाहिँ घरको चाहिँ झ्यालै छेकेर घामै छेकेर झुन्ड्याइएको जुन चाहिँ देखियो, टाँसिएको देखियो, यसले त वास्तवमा दृश्य प्रदूषण भएको छ भन्ने कुरो चाहिँ मलाई लाग्यो। र त्यति मात्रै अलिकति यसलाई कहानीलाई अगाडि राख्ने हो भने 65 सालदेखि मैले यसलाई स्टडी गर्दाखेरि 68 सालमा वातावरण सम्बन्धित रहेर चाहिँ फोहोर मैला व्यवस्थापन ऐन 2068 आयो र त्यहाँनिर पनि ठुलो जोड बलले गर्दाखेरि सार्वजनिक स्थलमा पर्चा, पम्पलेट, होर्डिङ बोर्डहरू चाहिँ अनधिकृत रूपमा राख्नु पाइँदैन भन्ने कुरोलाई हामीले त्यहाँ इस्टाब्लिस गऱ्यौँ। त्यहाँ त्यो कानुन बन्दाखेरि मेरो पनि प्रत्यक्ष अप्रत्यक्ष मेरो पनि त्यहाँ सहभागी रहेको थियो। तर मैले सोचेको थिएँ अब 68 सालमा कानुन बनिसकेपछि पक्कै पनि यो नगरपालिका, देशैभरिको नगरपालिकाले यसलाई स्थायित्व ल्याउँछ, आफ्नो मापदण्ड बनाउँछ र रासो नबुझाइकन र सार्वजनिक स्थलमा कुनै पनि किसिमको पोस्टर पम्पलेटहरू टाँस्न दिँदैन भन्ने कुरामा विश्वस्त थिए। तर 68 सालमा बनेको ऐनलाई 70 साल 71 सालको श्रावण 14 गतेसम्म पनि कार्यान्वयन गर्नु भएन र म बाध्य भएर चाहिँ सर्वोच्च अदालतमा चाहिँ उपस्थित हुन बाध्य भएँ। त्यो एउटा मेरो चाहिँ के अरे चाहिँ विडम्बना पनि हो। स्वयं कानुन बनिसकेपछि सबैले मान्नुपर्ने हो र व्यावसायिक मित्रहरूले त्यसलाई कानुनी रूपमा चाहिँ आफूले चाहिँ नगरमा पैसा तिरेर अनुमति लिएर
राखेको विज्ञापनलाई मैले आफ्नो निवेदनमा कहीँ पनि गैर कानुनी भनेर लेखेको छैन। यसलाई मैले बोलेको र मेरो निवेदनलाई गलत अर्थ नलाइदिनु हुन म निवेदन गर्छु। मेरो भनाइ मात्र के थियो भन्दाखेरि म देश विदेशमा घुमेर आएँ, विश्वका सहरहरू पनि मैले हेरेँ। त्यहाँ नगरपालिकालाई पैसा तिरेर राम्रा राम्रा होर्डिङ बोर्डहरू राखेको, जसले गर्दा सहरै सुन्दर भएको पनि मैले देखेँ। त्यसपछि त्यहाँ कुनै पनि गैर कानुनी रूपमा भित्तामा टाँसिएको पर्चा पम्पलेटहरू र त्यहाँ बिजुलीको पोलहरू पनि मैले विदेशमा देखेँ। त्यहाँ कहीँ पनि त्यस्तो चाहिँ के अरे चाहिँ आज स्कुल खुल्दैछ, आज चाहिँ के अरे चाहिँ खसीको मासु हिजो 600 थियो, आज 500मा दिन्छु, त्यस्तो विज्ञापनै देखिनँ। त्यसपछि फोटोकपी के अरे चाहिँ 1 रुपियाँ 50 पैसा प्रति गोटा हामी दिँदैछौँ भन्ने विज्ञापन पनि कहीँ पनि देखिनँ। वास्तवमा त्यसले गर्दा के देखियो भन्दाखेरि चाहिँ वास्तवमा यो त फोहोरै रहेछ भन्ने जस्तो लाग्यो मलाई। र यो चाहिँ जहाँ चाहिँ के अरे चाहिँ कानुनले दिएको अधिकारलाई प्रयोग गरेर चाहिँ कहीँ पनि जरिमाना लिएको पनि देखिनँ मैले। त्यस कारणले मैले सम्मानित सर्वोच्च अदालतमा मैले चाहिँ के अरे चाहिँ निवेदन दर्ता गरेँ। त्यो निवेदन दर्ता गर्दाखेरि स्पष्ट रूपमा मैले के भनेको थिएँ भन्दाखेरि 2071 4 7 गते निवेदन दर्ता गरेको। यहाँलाई यदि पत्रकार मित्र हुनुहुन्छ भने सायद त्यतिखेरदेखि नै यो दृश्य प्रदूषणको चाहिँ विषयवस्तु साउथ एसियामा उठ्न थालेको धेरै पत्र पत्रिकाले र यो चाहिँ लेखिएको छ हैन। जस्तै अहिले इन्डियामा पनि हेर्नु भने यो दृश्य प्रदूषणको चाहिँ ठुलो माग छ। तर म कहिले कहिले चाहिँ इन्डियामा चाहिँ मिटिङहरूमा जाँदाखेरि त्यहाँ मैले भन्ने गरेको थिएँ कि नेपाल जस्तै यहाँ पनि रहेछ, तर मैले सर्वोच्च अदालतमा मुद्दा दायर गरेँ, त्यहाँ केही परिवर्तन हुने सङ्केत देखिएको छ भनेर चाहिँ मैले त्यहाँका चाहिँ लयरहरूसँग कुरा गर्दाखेरि उनीहरूले त्यसलाई त्यति ठुलो सिरियसै मान्नु भएन। त्यस कारण फेरि मैले त्यसलाई कुरा गरिनँ। त्यसको मतलब के हो भन्दाखेरि तपाईँ हामी नै एउटा चाहिँ सचेत भएन भने, म कानुन व्यवसाय नै सचेत भएन भने, तपाईँ पत्रकारहरू सचेत भएन भने, अथवा सङ्घ संस्था सचेत भएन भने त्यसले एउटा मूर्त रूप लिनु सक्दैन भन्ने मान्यताले गर्दाखेरि मैले सर्वोच्च अदालतमा मुद्दा दर्ता गरेँ। र सर्वोच्च अदालतमा मुद्दा दर्ता गर्दाखेरि म त्यसको शब्दै म स्पष्टसँगले म उल्लेख गर्न चाहन्छु। मैले फैसला पनि लिएर आएको छु, आफ्नो रिट निवेदनमा लेखेको कुरा पनि लिएर आएको छु। मैले के भनेको छु भन्दाखेरि अनधिकृत रूपमा महानगरपालिकाभित्र रहेको विज्ञापन बोर्ड हटाउनु पर्ने, भित्ते लेखन मेट्नुपर्ने, भित्तामा गैर कानुनी रूपले टाँसिएको राखिएको पोस्टर पम्पलेट, बिजुलीको फलाम र सिमेन्टको फलाममा रहेको विज्ञापन डिभाइडरमा टाँसिएको पोस्टर सङ्कलन गरी अब उक्त कार्य गर्न नदिनु भन्ने प्रमाथि जारी गरी पाऊँ भन्ने मेरो माग यति नै हो। यति मागलाई लिएर मैले कुनै पनि व्यावसायिक साथीहरूको चाहिँ विज्ञापन राख्न नपाउने अथवा विज्ञापन तिरिसकेका अथवा चाहिँ नगरपालिकाबाट अनुमति लिइसकेका बोर्डहरूलाई चाहिँ हटाइ पाऊँ भनेर चाहिँ भनेकै होइन। यति कुरा चाहिँ मैले चाहिँ सम्मानित अदालतमा राखिसकेपछि सम्मानित अदालतले हेर्नुहोस् 2071 4 14 गते अहिलेको प्रधान न्यायाधीश जो चन्द्र शमशेर राणा हुनुहुन्छ उहाँको बेन्चले चाहिँ अन्तरिम आदेश जारी गरेको थियो। त्यस कारणले उहाँले बोर्ड त आज फ्याल्ने होइन, अहिले चाहिँ के अरे चाहिँ भित्ते लेखनहरू अहिले मात्रै मेट्नुपर्ने होइन, यो त 71 साल श्रावण 14 गते नै मेट्नु पर्थ्यो। त्यतिखेर नै आदेश दिएको। उहाँहरू यत्रो दिन के हेरेर बस्नुभयो? त्यसको समाधान त्यसलाई पनि मैले चाहिँ अहिले अदालतको अवहेलना मुद्दा हालेको छु, त्यसमा अलिकति पछि आउँछु। र त्यो त्यतिखेर चाहिँ के अरे चाहिँ सर्वोच्च अदालतबाट अन्तरिम आदेश जारी हुँदाखेरि यही विषयलाई लिएर चाहिँ काठमाडौँमा भएका अनधिकृत रूपमा राखिएका जुन होर्डिङ बोर्ड पोस्टर पम्पलेटहरूले गर्दाखेरि चाहिँ काठमाडौँलाई सुन्दरता हुनबाट चाहिँ वञ्चित गरेको छ। त्यस कारणले गर्दाखेरि तत्कालै हटाउनु भनेर चाहिँ यो चाहिँ अन्तरिम आदेश जारी भयो। वास्तवमा त्यही बेला नै हटाउनु पर्थ्यो नि, त्यही बेला नै कानुन ल्याउनु पर्थ्यो, त्यही बेला मापदण्ड ल्याउनु पर्थ्यो, कस्तोलाई कहाँनिर कसरी राख्ने भनेर त्यो गरिएन। त्यसपछि यो मुद्दाको चाहिँ चल्दै गयो। मुद्दा चल्दै जाने क्रममा चाहिँ 2072 साल 5/16 गते फैसला भयो। परमादेश आदेश जारी हुने गरी फैसला भयो। यो चाहिँ हामी सबैले बुझ्नु अत्यन्त जरुरी छ। र अहिले सर्वोच्च अदालतले व्याख्या गर्ने हाम्रो चाहिँ यो चाहिँ व्याख्या गर्ने पनि हाम्रो कानुनी व्यवस्थाहरू छ। कस्तो कुरा कसरी व्याख्या गर्ने, कानुन त कसरी व्याख्या गर्ने, सर्वोच्च अदालतले गरेको फैसलाहरूको मर्म नमर्ने गरिकन चाहिँ हामी तपाईँहरूले व्याख्या गर्ने, कानुन पक्षले व्याख्या गर्ने यो हाम्रो नैतिक जिम्मेवारी पनि हो। किनभने कार्यान्वयन गर्ने भनेको कार्यान्वयन यो चाहिँ कार्यपालिका नै हो, स्थानीय निकाय नै हो, सङ्घ नै हो।
र प्रदेश नै हो र त्यहाँ बस्ने व्यक्तिहरू नै हो र त्यो कारणले गर्दाखेरि अदालतले के भन्नु त भन्ने कुरो चाहिँ म 2 लाइनमा मात्रै भन्छु र यसले यो अदालतले बोलेको कुरोले व्यवसायिकहरूलाई अदालतले नै चाहिँ के अरे तिमीहरूले कुनै पनि व्यवसाय गर्नको लागि बोर्ड राख्न पाउँदैन भनेको छ अथवा फ्ल्याक्स बोर्ड राख्न पाउँदैन भनेको छ कि भन्ने कुरोको पनि के अरे चाहिँ प्रश्नहरू गर्नुभएको छ साथीहरूले। सर्वोच्च अदालतले गरेको मैले के भन्ने भन्दा सर्वोच्च अदालतले कुनै पनि व्यवसायिकहरूलाई व्यवसाय गर्नेहरूलाई गैर कानुनी रूपले तिमीले राख्न पाउँदैनौ तर त्यो मापदण्डभित्र रहेर राख्न पाइन्छ भन्ने कुरोमा प्रश्न बोलेको छ। म यहाँलाई चाहिँ सामान्य निवेदन गरौँ कि यही फैसलाको चाहिँ छोटो के अरे चाहिँ धेरै लामो छैन, यति छोटो रूपले चाहिँ उल्लेख गरिएको छ। यहाँलाई म निवेदन गर्छु कि नागरिक समेतको समन्वयात्मक प्रयासबाट सहरका घर, पर्खाल, छत, बिजुलीको पोल, होर्डिङ बोर्ड, विज्ञापन बोर्ड हटाई पुनः प्रयोग गर्न नदिन आवश्यक निवारणात्मक व्यवस्था गर्नु भन्दै यहाँ के भन्नु भन्दाखेरि अनधिकृत रूपमा रहेका जति पनि के अरे चाहिँ विज्ञापन बोर्डहरू छ ती सबै हटाउनु, पर्चा पम्पलेटहरू हटाउनु, होर्डिङ बोर्डहरू चाहिँ अनधिकृत छ भने हटाउनु र भित्ते लेखनहरू चाहिँ हटाउनु र डिभाइडरहरूमा जुन डिभाइडर राखिएको हुन्छ त्यहाँ पनि चाहिँ के अरे चाहिँ यो चाहिँ चुनावहरू हुँदाखेरि फोटो टाँसिने। मैले 9 महिनासम्म पनि डिभाइडरमा चाहिँ फोटो देखेको थिएँ मैले, उहाँहरूको चाहिँ आफ्नो चाहिँ पोस्टरमा फोटो राखेर चुनाव लड्दैछु भन्ने देखेको थिएँ। त्यसपछि बिजुलीको पोलमा 1 वर्ष मात्रै होइन, हामीहरूले चाहिँ हरेक चाहिँ के अरे चाहिँ यो 5 वर्षसम्म आउँदाको दौरानमा 4-5 वर्ष मैले सुरुमा चाहिँ मुद्दा दर्ता गर्दाखेरि 500वटा फोटो खिचेको थिएँ नेपाल अधिराज्यभरि यही कालो कोट लगाएर देशभरि खिच्दा यो चाहिँ काठमाडौँभरि खिच्दाखेरि 500 फोटो मध्ये 100वटा फोटो समाज अदालतमा बुझाएको थिएँ मैले। त्यो फोटोहरू 4 वर्षसम्म पनि त्यो बिजुलीको पोलमा अड्केको देखेँ मैले र त्यो विषयलाई कार्यान्वयन गरिदेऊ भनेर मैले चाहिँ फैसला कार्यान्वयन शाखामा गएँ, नगरपालिकामा निवेदन दिएँ, मन्त्रालयमा निवेदन दिएँ, वन तथा वातावरण मन्त्रालय त्यसको मुख्य हो, सङ्घीय मामिला मन्त्रालय मुख्य हो, त्यहाँ पनि निवेदन दिएँ, सहरी विकास मन्त्रालय त्यहाँ पनि निवेदन दिएँ तर सुन्दै भएन। उहाँहरूले त्यसलाई कुनै पनि किसिमको चासो देखाउनु भएन। त्यस्तो चासो नदेखाएको कारणले गर्दाखेरि चाहिँ के भयो भनेर भन्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्यो भन्दाखेरि म केमा चाहिँ सचेत छु भन्दाखेरि कुनै पनि व्यक्तिले गर्ने व्यवसाय त्यो उसको रोजीरोटीको व्यवसाय हो, उसको नैतिकताको व्यवसाय हो, उसको चाहिँ आवश्यकताको व्यवसाय हो, उसको अधिकारको व्यवसाय हो, यसमा दुई मत छैन। तर राज्यले गर्नुपर्ने ड्युटी भनेको के हो